श्रीमद् भगवद् गीताको 10औं अध्याय। श्री भगवानुवाच भूये एव महाबाहो शृणु मे परमं वचः युक्ते अहं प्रीयमाणाय वक्ष्यामि हितकामयया। 10औं अध्यायको पहिलो श्लोक। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, मेरो परम रहस्यको बारेमा र प्रभावयुक्त वचनलाई फेरि पनि सुन। जुन वचन तिमी जस्तो अतिशय तथा अनन्य भक्त तथा म प्रति अनन्य प्रेम राख्ने मनुष्यको कल्याण र हितलाई ध्यानमा राखेर फेरि सत्य ज्ञान प्रदान गर्दैछ। न मे विदुः सुरगणाः प्रभवं न महर्षयः अहमादिरहि देवानां महर्षीणां च सर्वशः। दोस्रो श्लोक। म प्रकट हुने बारेमा, म अवतरण हुने बारेमा, मेरो उत्पत्तिको बारेमा तथा मेरो कार्यको बारेमा न देवताहरूले जानेका छन्, न ऋषिहरू न महर्षिहरूले नै जानेका छन्, किनकि सबै प्रकारका देवताहरू, सबै ऋषिहरू र सबै महर्षिहरूको पनि म आदिकरण हुँ, अर्थात् सृष्टिमा हुने सबै संरचना तथा विधान परिवर्तनको आदिकरण म नै हुँ। यो माम जमनादिं च वेत्ते लोकमहेश्वरम् अशमं मुजहस मर्तेषु सर्वपापैः प्रमुच्यते। तेस्रो श्लोक। जो मनुष्य मेरो भक्त छ त्यसले मलाई अजन्म अर्थात् जन्मरहित, अनादि र अकायम सम्पूर्ण लोकको आदिकरण तथा सृष्टि सञ्चालक ईश्वर हो भन्ने तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। यो ज्ञान जानेको मनुष्य ज्ञानवान हो र जो मनुष्य मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यसले मेरो निर्देशन अनुसार कार्य गर्छ र सम्पूर्ण कर्म बन्धनबाट मुक्त हुन्छ। बुद्धिर्ज्ञानं सम्मोहः क्षेमा सत्यं दमः शमः सुखं दुःखं भवभावभयं चाभयमेव च अहिंसा समता तुष्टिस्तपोदानम् ईश्वायशः भवन्ति भावा भूतानां मत्त एव पृथग्विदः। चौथो र पाँचौं श्लोक। प्रत्येक कार्य निश्चय गर्ने शक्ति, यथार्थ ज्ञान, असम्मूढता, क्षमा, सत्य, इन्द्रिय निग्रिय, मनलाई नियन्त्रण तथा सुख दुःख, उत्पत्ति प्रलय र भय अभय तथा हिंसा अहिंसा, समता, सन्तोष, तप, दान, कीर्ति र अपकृति, यस्तो यी सबै प्राणीको अनेक प्रकारको भाव त्यसको गुण र कर्मको आधारमा मद्वारा नै प्रदान हुन्छ। महर्षयः सप्त पूर्वे चत्वारो मनवस्थिता मदभावा मानसा जाता येषां लोकैमः प्रजा। छैठौं श्लोक। 7 महर्षिजन, 4 ती महर्षि भन्दा पूर्व भएका सनकादि तथा स्वयम्भू मनु र आदि तथा 14 मनु, यी सबै ममा नै सधैँ भाव लगाउने सबैका सबै मेरो सङ्कल्पद्वारा सङ्ग्रहीभूत सृष्टि तथा उत्पन्न भएका हुन्। यही मनुको वंशद्वारा नै सृष्टिमा मनुष्यको सुरु भएको हो र सृष्टिका सम्पूर्ण प्रजा अर्थात् मनुष्यको वंश मनुहरूको वंश नै हो। यही वंश चलेको छ र कर्म अनुसार चलिरहनेछ। एतं विभूतिं योगं च मम यो वेत्ते तत्त्वतः स्वविकम्पेन योगेन युज्यते नात्र संशय। 7औं श्लोक। जो मनुष्यले मेरो यस परमेश्वरी रूप परम विभूति रूपको बारेमा र मेरो योग शक्तिको बारेमा तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यो मनुष्य निश्चल निष्कलङ्क भक्ति योगको मुख्य द्वारमा प्रवेश गरेको हुन्छ
र मेरो भक्ति उपासनाद्वारा नै मोक्ष हुन्छ। यस सत्य ज्ञानमा कुनै शङ्का तथा संशय नै छैन र रहँदैन। अहं सर्वस्य प्रभवमतः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भावसमन्वितः। 8वां श्लोक। म वासुदेव नै सम्पूर्ण जगतको उत्पत्तिको आदिकरण हुँ र मद्वारा नै सम्पूर्ण सृष्टि संरचना उत्पत्ति र लय हुन्छ, फेरि बन्छ र लय हुन्छ। यो क्रम चलिरहन्छ। यस प्रकार सम्पूर्ण सृष्टिको निर्माता, नियन्त्रक र मालिक म वासुदेव नै हो भन्ने जानेका भक्तजनद्वारा श्रद्धा र भक्तियुक्त भएर मलाई नै निरन्तर तथा अनेक नामले पुकार गरेका हुन्छन्। मच्चित्ता मदमत प्राणा बोधयन्तः परस्परं कथयन्तस्य माम नित्यं तुष्यन्ति च रमन्ति च। 9वां श्लोक। निरन्तर ममा नै मन लगाउने र मलाई नै सम्पूर्ण कर्म तथा प्राणलाई अर्पण गर्ने भक्तजनहरू मेरो भक्तिको चर्चाद्वारा आपसमा मेरो प्रभावलाई, मेरो क्षमतालाई जानेको तथा मेरो गुण र प्रभावसहित मेरा कार्यको कथन गर्दै आफ्नो काममा र कर्मफलमा निरन्तर सन्तुष्ट भएका हुन्छन्। त्यस्तो अनन्त भक्तजनहरू म वासुदेवमा नै निरन्तर रमण गरेका हुन्छन्। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम् ददामि बुद्धियुगं तं येन मामुपयान्ति ते। 10वां श्लोक। निरन्तर मेरै ध्यान आदिमा लीन रहेको तथा मलाई प्रेमपूर्वक पुकार गर्ने मेरो अनन्य भक्तलाई मद्वारा नै तत्त्वज्ञान रूप युगलाई प्रदान गरेको हुन्छु, जुन ज्ञानद्वारा मेरो भक्त मलाई नै प्राप्त गरेको हुन्छ। तेषामेवानुकम्पार्थमहं ज्ञानजं तमः नाशयाम्यात्मभावस्तु ज्ञानदीपेन भास्वता। 11वां श्लोक। हे अर्जुन, मेरो अनन्य भक्तको कर्मफल प्रदान गर्नको लागि ती सबै भक्तमाथि अनुग्रह गर्नको लागि तिनीहरूको हृदयमा विराजमान मैले ती सबै भक्तको अन्तःस्करणमा ज्ञानको प्रकाश प्रकाशित गरेको हुन्छु र ती सबै भक्तको अन्तःस्करण विद्यमान रहेको शरीर संसार रूपी अज्ञान जनित अन्धकारलाई प्रकाशमय तत्त्वज्ञान रूपी दीपकद्वारा अज्ञान रूपी अन्धकारलाई पूर्ण रूपमा नष्ट गरिदिन्छु। अर्जुन उवाच परं ब्रह्म परं धाम पवित्रं परं भवान् पुरुषं शाश्वतं दिव्यमादिदेवमजं विभुम् आहुस्तवमृषयः सर्वे देवर्षिर्नारदैस्तथा असितदेवलो व्यासः स्वयं चैव ब्रवीषि मे। 12 तथा 13 श्लोक। अर्जुनले भन्नुभयो, हजुर नै परम ब्रह्म, परम धाम, परम पिता र परम पवित्र हुनुहुन्छ। ऋषिगण, सनातन, दिव्य पुरुष र देवताहरूको पनि आदिदेव हुनुहुन्छ। यी सबै सृष्टिको आदिकारण हजुर नै हो भनेर हजुरको बारेमा सबै महर्षि तथा ऋषिहरूले भन्नुभएको छ र साथ देवर्षि नारद, असित र देवल ऋषि तथा महर्षि वेदव्यासजीले पनि हजुरलाई अजन्म अकायम सर्वव्यापी हुनुहुन्छ भनेर भन्नुहुन्छ र हजुरले पनि मलाई यही भन्नुभयो जो ऋषि महर्षिले आफ्नो ध्यानद्वारा देख्नु भएको थियो। सर्वमेतद्रेतं मन्य येन मां वदसे केशव न एते भगवन् व्यक्तिं विदुर्देवान् दानवः। 14 श्लोक। हे केशव, हजुरले सम्पूर्ण मनुष्य र मेरो कल्याणको लागि जो ज्ञान प्रदान गर्नुभएको छ यो सबै ज्ञानलाई म पूर्ण सत्य ज्ञान मान्छु
हे भगवान, हजुरको कार्यको बारेमा, हजुरको स्वरूपको बारेमा न त देवताले जानेका छन् न त दानवले नै जानेका छन्। हजुरको सम्पूर्ण कार्य लीलामय हो भनेर सबै ऋषिले स्वीकार गरेका छन्। स्वयमे वातमनात्मानं वेत्तत्वं पुरुषोत्तम भूतभावनभूतेश देवदेव जगतपते। 15औं श्लोक। हे भगवान, हजुरले नै सम्पूर्ण सृष्टिको भूत, सृष्टिको सम्पूर्ण आभावलाई उत्पन्न गर्ने सृष्टिको सृजनहार हो। हे सम्पूर्ण भूतको मालिक, हे देवताको पनि देव, हे जगतको पालनकर्ता, हे सृष्टिको स्वामी, हे पुरुषोत्तम, हामी अज्ञानी छौँ। हजुर नै सर्वधार हो र हजुरले नै आफूलाई अर्थात् स्वयंलाई नै जान्नुहुन्छ। भक्तोमरस्य शेषेण दिव्यायातम विभूतयः या वीरविभूतिभिर्लोका निमामस्त्वं व्याप्य तिष्ठसि। 16औं श्लोक। त्यसैले हजुर नै ती सबै आफ्नो दिव्य विभूतिको सम्पूर्णतालाई वर्णन गर्नको लागि समर्थवान हुनुहुन्छ, जुन विभूतिद्वारा हजुरले यी अखिल ब्रह्माण्डको सबै लोकलाई व्यवस्था तथा व्याप्त गरेर सर्वव्यापी भएर विद्यमान स्थितिमा चेतन सत्ता भएर रहनु भएको छ। कथं विद्यामहं योगिमिस्तवां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्तयुषे भगवन्मया। 17औं श्लोक। हे योगेश्वर, म हजुरलाई कुन प्रकारले निरन्तर चिन्तन मनन गरौँ, कुन प्रकारले मैले हजुरको बारेमा सत्य ज्ञान प्राप्त गर्न सकूँ। हे भगवान, हजुरलाई कुन कुन भावद्वारा पुकार हुन्छ र मद्वारा कुन कुन भावद्वारा चिन्तन गर्नको लागि योग्य हुनुहुन्छ। विस्तीर्णात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तऋषीणवतु नास्ति मे अमृतम्। 18औं श्लोक। हे जनार्दन, अपनी योग शक्ति बारेमा, आफ्नो विभूतिको बारेमा, आफ्नो स्वरूपको बारेमा फेरि पनि विस्तारपूर्वक बताउनुहोस्, किनकि हजुरको यो अमृतमय वचनलाई श्रवण गर्दा मेरो मनलाई तृप्ति प्राप्त हुन सकेन। अर्थात् हजुरको बारेको यो गुह्य ज्ञान श्रवण गर्दा अरू जान्ने र सुन्ने उत्कण्ठा बनिरहेको हुन्छ। हन्तते कथयिष्यामि दिव्यायातम विभूतयः प्राधान्यत कुरु श्रेष्ठ नास्तयन्तु विस्तरस्य मे। 19औं श्लोक। श्री भगवानले भन्नुभयो, अर्थात् हे कुरुश्रेष्ठ, म जो र जे मेरा विभूतिहरू छन् ती सबै ज्ञान मेरो भक्तको ज्ञान र कल्याणको लागि प्रधानतासँग भन्नेछु, किनकि मेरो सुरु र अन्त्य केही छैन, किनकि सबैको विस्तारको आदि कारण म नै हुँ, तर म अनादि छु। अहमात्मा गुडाकेश सर्वभूताशये स्थितः अहमादिश्य मध्यम च भूतानामन्त एव च। 20औं श्लोक। हे अर्जुन, म सब भूत प्राणीको शरीरधारीको अवयव हृदयमा स्थित सबै जीवात्माको आत्मा हुँ, तथा सम्पूर्ण भूत प्राणीको आदि मध्य र अन्त म नै हुँ। आदित्यनमहं विष्णुरज्योतिषां रविरंशमान मरीचिर्मरुतमस्मि नक्षत्राणमहं शशि। 21औं श्लोक। अदितिको 12 पुत्रहरूमा विष्णु र ज्योतिहरूमा किरण र ताप सम्पन्न सूर्य म नै हुँ, तथा 49 वायु देवताहरूको तेज र नक्षत्रहरूको अधिपति चन्द्रमा पनि म नै हुँ। वेदानां सामवेदोऽस्मि दिवानामस्मि वासवः इन्द्रियाणां मनस्सास्मि भूतानामस्मि चेतना। 22औं श्लोक। ज्ञान वेदमा
सामवेद मनै हुँ। देवताहरूमा इन्द्र मनै हुँ, इन्द्रियहरूमा मन मनै हुँ र भूत प्राणीहरूको चेतना शक्ति अर्थात् जीवन शक्ति पनि मनै हुँ। रुद्राणां शङ्करशास्मि वित्तेषु इक्षरक्षसाम वसुनां पावकशास्मि मेरुः शिखरिणामहम्। 23औं श्लोक। म एकादश रुद्रहरूमा शङ्कर मनै हुँ र 100 तथा राक्षसमा धनको स्वामी कुबेर पनि मनै हुँ। म 8 वसुहरूमा अग्नि हुँ, पर्वतहरू र शिखरहरूमा सुमेरु पर्वत पनि मनै हुँ। पुरदशां च मुक्कयं माम विद्धि पार्थ बृहस्पतिं सेनानीनामहं स्कन्दः शरसामस्मि सागरः। 24औं श्लोक। ज्ञानी पण्डित तथा पुरोहितहरूको मुखिया बृहस्पति मनै हुँ भन्ने जान। हे पार्थ, सेनापतिहरूमा स्कन्द र जलाशयमा समुद्र मनै हुँ र यहीबाट सबै भूत प्राणीलाई सञ्चालन र सिंचित मद्वारा नै भएको हुन्छ। महर्षीणां भृगुरहं गिरामश्याकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। 25औं श्लोक। महर्षिहरूमा भृगु र शब्दमा एक अक्षर अर्थात् शब्द शिरोमणि ओमकार पनि मनै हुँ। सबै प्रकारको यज्ञमा जप यज्ञ र स्थिर रहने तथा सधैँ सबैमा समभाव राख्ने हिमालय पर्वत पनि मनै हुँ। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलमुनिः। 26औं श्लोक। सबै वृक्षहरूमा पिपलको वृक्ष, देवर्षिहरूमा नारद मुनि, गन्धर्वहरूमा चित्ररथ र सिद्धि प्राप्त ऋषिमा कपिल मुनि पनि मनै हुँ। उच्चैः स्रवसमश्वानां विद्ये माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्। 27औं श्लोक। घोडाहरूमा अमृतसँग उत्पन्न भएको उच्चै श्रवा नामक घोडा हुँ। श्रेष्ठ हात्तीहरूमा ऐरावत नामको हात्ती र मनुष्यहरूमा म नै सबै मनुष्यको राजा हुँ भन्ने जान, किनकि म सबैको मालिक हुँ। आयुधानमहं वज्रं धेनुनामस्मि कामधुक प्रजनशास्मि कन्दर्पः सर्पाणास्मि वासुकिः। 28औं श्लोक। सम्पूर्ण शस्त्रहरूमा वज्र शक्ति र गाईहरूमा कामधेनु पनि मनै हुँ। शास्त्रोक्त रीतिले सृष्टि सञ्चालनको लागि सन्तान उत्पत्ति गर्ने उत्पादन शक्ति कामदेव अर्थात् उत्पन्न गर्ने उद्देश्यलाई पूरा गर्ने कामदेव र सर्पहरूमा सर्पराज वासुकी पनि मनै हुँ। अनन्तशास्मि नागानां वरुणयादशामहं प्रेतेण मर्यमचास्मि येमः शम्यं तमहम्। 29औं श्लोक। नागहरूमा शेषनाग र जलचरको अधिपति वरुण देवता पनि मनै हुँ। पितरमा अर्यमा नामक पितर तथा शासन गर्ने सात्विक शासकमा नियमकारी न्यायकारी यमराज पनि मनै हुँ। प्रह्लादशास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रहं वैनत्यस्य पक्षिणां। 30औं श्लोक। दैत्यहरूको सन्तानमा भक्त प्रह्लाद र गणना गर्नेहरूको लागि काल गणना अर्थात् समय पनि मनै हुँ तथा पशुहरूमा मृगराज सिंह र पंक्षीहरूमा गरुड पनि मनै हुँ। पवनः पवतामस्मि रामः शस्त्रव्रेतमहं
जषणां मकरश्चास्मि श्रोताशामस्मि जाहवे। 31वां श्लोक। प्रकृतिको चारैतिर प्रवाहित हुने तथा सबैलाई पवित्र गर्ने तथा सबैमा प्राणी तथा वृक्षमा जीवन भर्नेमा वायु र शस्त्रधारीहरूमा मर्यादा पुरुषोत्तम श्रीराम पनि मनै हुँ तथा उभयचर तथा जलहरूमा गोही र पवित्र नदीमा श्री भागीरथी गङ्गाजी पनि मनै हुँ। सर्गाणमादिरन्तस्य मध्यं चैवाहमर्जुन अध्यात्मविद्या विद्यानां बाधः प्रवदतमहम्। 32वां श्लोक। हे अर्जुन, सृष्टिको आदि मध्य र अन्त पनि मनै हुँ। विद्या तथा ज्ञानमा अध्यात्म विद्या अर्थात् ब्रह्म विद्या र परस्पर विवाद गर्नेको लागि र तत्त्व निर्णयको लागि अन्तिम सत्य ज्ञानको अन्तिम निर्णायक तथा विवादको अन्तिम बाधा तथा ज्ञानको अन्तिम बिन्दु मनै हुँ। अक्षराणां कालस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षय कालो धातहं विश्वोत्तमुकः। 33वां श्लोक। देवनागरिक अक्षरहरूमा म आकार हुँ। समासहरूमा द्वन्द्व नामक समास हुँ। अक्षकाल अर्थात् कहिल्यै क्षय नहुने तथा कालको पनि काल, महाकाल अर्थात् समयको पनि समय मनै हुँ तथा यस सृष्टिमा सबैतिर दृष्टिगोचर गर्ने सञ्चालन गर्ने विराट स्वरूप सबै प्राणीको धारण पोषण गर्ने सृष्टिको धारक मनै हुँ। मृत्युः सर्वहर्षः मुदा भवस्य भविष्यतां कीर्तिः श्रेयवाक्शनारिणां स्मृतिरमेधा धृतिः क्षमा। 34वां श्लोक। सृष्टिमा भएको बनेको तथा रहेको सम्पूर्ण भूत अर्थात् सृष्टिको अवयवहरूको संहारक तथा सञ्चालक अर्थात् सृष्टि क्रमको संहार तथा सम्वर्धन गर्ने सबै प्राणीको कर्मको कर्मफल प्रदान गर्ने तथा कर्मफलको नियमको निर्माण जन्म उत्पन्न मृत्यु हुने सबै संरचनाको सबै विधान तथा सबै अवयवभूतको उत्पत्ति हेतु तथा उत्पत्तिको हेतु प्रत्यय तथा जीवनको अन्तिम सत्य मृत्यु मनै हुँ। निर्माण विस्तार तथा वंशको सहयात्री स्त्रीहरूमा कीर्ति श्रीवाक स्मृति मेधा धृति र क्षमा पनि मनै हुँ। बृहत् साम तथा साम्नां गायत्री छन्दसामहं मासानां मार्गशीर्षो हमृतूनां कुसुमाकारः। 35वां श्लोक। मौन वचनको गायन हृदयको आवाज र वचनद्वारा गायन गर्न योग्य तथा श्रुतिहरूमा म बृहत् साम तथा छन्दमा गायत्री छन्द पनि मनै हुँ तथा महिनाहरूमा मार्गशीर्ष र ऋतुहरूमा वसन्त ऋतु पनि मनै हुँ। धूतं छलयतामस्मि तेजस्तेजस्वी नामहं जयोस्मि व्यवसायोस्मि सत्त्वं सत्त्ववतामहं। 36वां श्लोक। छल कपट गर्ने मनुष्यको लागि जुवा र प्रभावशाली पुरुषको लागि तेज र प्रभावको प्रभाव पनि मनै हुँ। सात्विक विजयी हुन चाहने र सत्य ज्ञान जान्न सत्य ज्ञान प्राप्त गर्नेको लागि सधैँ प्रयासरत रहने मेहनती मनुष्यको लागि विजयी अर्थात् मेहनतको फल विजयी पनि मनै हुँ। निश्चय ज्ञानधारीको लागि निश्चय र सात्विक भाव भएको मनुष्यको लागि सात्विक भाव पनि मनै हुँ। वृष्णिनां वासुदेवस्मि पाण्डवानां धनञ्जयः मुनीनां पयं व्यासः कविनामुशना कविः। 37वां श्लोक। वृष्णि वंशहरूमा म वासुदेव अर्थात् म स्वयं तथा सात्विक गुणधारी मनुष्यको लागि सखा पनि मनै हुँ। पाण्डवहरूमा धनञ्जय अर्थात् अर्जुन
मुनिहरूमा महर्षि वेदव्यास र कविहरूमा दैत्य गुरु शुक्राचार्य पनि म नै हुँ। सृष्टिमा अन्तिम बिन्दु अन्तिम लक्ष्य, सृष्टिको अन्तिम किनारको पनि किनार म नै हुँ। सृष्टिमा मनुष्यले प्राप्त गर्नुपर्ने अन्तिम ज्ञान पनि म नै हुँ। दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषतां मौनं चैवास्मि गुह्यनां ज्ञानं ज्ञानवतामहम्। 38वां श्लोक। नियमको दण्डनायक तथा दण्डद्वारा पनि कर्मफल प्रदान गर्ने र कर्मफलमा कुनै हेरफेर नगर्ने अर्थात् कर्मफलमा दमन गर्ने तथा प्राकृतिक नियम तथा प्राकृतिक नियमको विरुद्धको कार्य गरेर प्राकृतिक कानुन मिच्नेको लागि दण्ड विधाता अर्थात् प्राकृतिक कानुन मिच्नेको लागि दमन गर्ने शक्ति म नै हुँ। सात्विक जितको इच्छा राख्नेको लागि म नीति हुँ। गुप्त राख्न योग्य भावको रक्षक मौन पनि म नै हुँ र ज्ञानवानको लागि तत्त्वज्ञान पनि म नै हुँ। इच्छापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना एतस्य न मया भूतं चराचरम्। 39वां श्लोक। हे अर्जुन, यस सम्पूर्ण सृष्टिको अवयव भूतको उत्पत्तिको कारण रहेको छ। त्यो कारणको अघि करण पनि रहेको छ। त्यही करण अर्थात् चेतन शक्ति पनि म नै हुँ। किनकि यस सृष्टिको चर र अचरमा रहेको सम्पूर्ण अवयवहरू भूत मरहित छैन, अर्थात् सृष्टिको सम्पूर्ण अवयवहरू भूत ममा नै समाहित भएर रहेको हुन्छ। सृष्टिको सम्पूर्ण अवयवहरू भूत ममा नै समाहित भएर रहेको भए पनि म सबै अवयवमा विद्यमान छु। सबै अवयवमा विद्यमान भए पनि ती अवयवभन्दा म अलग छु, किनकि ती सबै अवयवको विद्यमान कारणभन्दा पनि म अलग छु। नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप एष तुद्देशतः प्रोक्तो विभूतिर्विस्तरमया। 40वां श्लोक। हे परन्तप, मेरो बनावट, मेरो दिव्य विभूतिको कुनै अन्त्य छैन। तैपनि तिम्रो ज्ञानको लागि मैले तिम्रो दृष्टिले, तिम्रो दिमागले जति ज्ञान धारण गर्न सक्छ त्यति नै ज्ञानलाई सम्पूर्ण रूपले तथा विस्तृत रूपले ज्ञान प्रदान गरे। तर पनि यो ज्ञान पूर्ण र अन्तिम ज्ञान होइन, किनकि अघिको ज्ञान तिम्रो क्षमताले ग्रहण गर्न सक्दैन। त्यसैले तिमीले ग्रहण गर्न सक्ने ज्ञानको विवरण मात्र प्रदान तथा व्यक्त गरेको छु र साथसाथ मैले मेरो सम्पूर्ण विभूतिहरूको विस्तारको बारेमा तिम्रो ज्ञानको लागि संक्षेपमा अर्थात् एकदेश रूपले ज्ञानको प्रकाश प्रदान गरेको छु। एतदे भूतिमत सत्यं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छतुं मम तेजम् अशशम्भवम्। 41वां श्लोक। यस सृष्टिमा जति पनि ज्ञान र वस्तुहरू छन्, जुन ज्ञान तथा वस्तुहरू हाम्रो दृष्टिमा विद्यमान अवस्थामा रहेको छन् र जो ज्ञान हाम्रो दृष्टिमा विद्यमान रहेको हुँदैन, ती सबै विभिन्न विभूतियुक्त, ऐश्वर्ययुक्त, कान्तियुक्त र शक्तियुक्त वस्तुको रूपमा विद्यमान रहेको छन्। ती सबै वस्तु तथा अवयवहरू भूत मेरो नै स्थिर शक्ति हो, जुन स्थिर शक्ति चेतना शक्तिको तेजको अंशको अभिव्यक्ति हो भन्ने जान। अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन वेष्टव्या हमिदं कृतस्नमिकांशेन स्थितो जगत। 42वां श्लोक। हे अर्जुन, यति उत्तम ज्ञान अहिले जानेर के कामको प्रयोजन भयो र? तैपनि सुन, यस अखिल ब्रह्माण्डलाई मद्वारा सञ्चालित मेरो आफ्नो योग शक्तिको एक अंश मात्रले धारण पोषण नियन्त्रण गरेर राखेको हुनाले अखिल ब्रह्माण्डको सबै वस्तु आफ्नो धुरीमा स्थित रहेको हुन्छ, विद्यमान रहेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु
ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे विभूतियोग नाम 10मो अध्याय। ओम। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूपमा रहेको श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको विभूति योग नामको 10औं अध्याय समाप्त भयो।